प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। फेरि पनि म तपाईँको सामने आज परमेश्वरको वचन लिएर आएको छु र पहिलोचोटि यस केनेसिस च्यानलमा तपाईँ हामीसँग जोडिनु भएको छ भने कृपया गरिकन हाम्रो च्यानललाई सब्सक्राइब, लाइक्स र सेयर गरिदिनु होला। प्रियहरू, म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरूले कस्तो किसिमको सेवकाई गरिराख्नु भएको छ? मानिसहरूलाई दोष दिइकन वा प्रभु यीशु ख्रीष्टको अनुग्रह र प्रेमको सत्यतामा रहिकन मानिसहरूलाई सही बाटोमा ल्याउनलाई ती किसिमका सेवकाहरू गरिराख्नु भएको छ? अथवा तपाईँ कस्तो किसिमको इसाई हुनुहुन्छ? हरेक मानिसलाई दोष दिने, आफू राम्रो छु अरूलाई नेगेटिभ सम्झिने, दोष दिने कार्यहरू गरिराख्नु भएको छ कि यीशु ख्रीष्टको अनुग्रहमा रहेर मानिसहरूलाई करेक्सन अर्थात् सुधार गरिकन एउटा साँचो इसाई बनिराख्नु भएको छ? मलाई थाहा छैन तपाईँ कस्तो किसिमको हुनुहुन्छ। दोस्रो कोरिन्थी 3:9 यसरी लेखेको छ, किनभने दोषी ठहराउने व्यवस्था महिमामय थियो भने धर्मी ठहराउने सेवा ज्यादा बढी महिमामय हुन्छ। मेरो वचनको शीर्षक छ करेक्सन विथ कन्डेमनेसन। नेपालीमा यसलाई यसरी भन्न सक्दछौँ, तपाईँ र मैले कसैलाई पनि दोषी नठहराइकन सुधारको सेवाकाई गर्नुपर्छ। योना 8:1 यीशु ख्रीष्टको सामु योगी जातिहरूले आफूलाई धार्मिक ठान्ने मानिसहरूले एउटा व्यभिचारिणी स्त्रीलाई सामने ल्याएको थियो र उनीहरूले यसरी भन्दछ, यो स्त्री व्यभिचारिणी हो, यसले पाप गरेको छ, व्यवस्था अनुसार यसलाई ढुङ्गाले हानेर मार्नुपर्छ। गुरुजी, यसलाई के गर्ने किनभने यो दोषी छ? अनि प्रभु यीशु ख्रीष्टले यसरी भन्नुभयो, तिमीहरू जो पाप रहेछ पहिले त्यसले आइकन बिकन त्यस स्त्रीलाई हिर्काउनुहोस्। अनि त्यसपछि मानिसहरू एक गर्दै पछि हटे। फेरि त्यो स्त्रीलाई सोध्नुभयो कि तिमीलाई कसैले पनि दोष लगाएन? त्यो स्त्रीले भने, अह, कसैले पनि मलाई दोष लगाएन। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिन, जाउ अब फेरि पाप नगर। जातिहरूले सबै मानिसहरूले त्यस स्त्रीलाई व्यभिचारिणी भनिकन दोषी ठहराए र प्रभु यीशु ख्रीष्टले मात्र त्यस स्त्रीलाई दोषी ठहराउनु भएन। अनि प्रभु यीशु ख्रीष्टले त्यस स्त्रीलाई उसको पापको लागि क्षमा दिनुभयो र प्रभु यीशु ख्रीष्टले यो भन्नुभयो, अब फेरि तिमीले पाप नगर। यसको अर्थ यो हो, प्रभु यीशु ख्रीष्टले यस स्त्रीको जीवन अब सुधार गर्न चाहनुहुन्थ्यो, फेरि त्यस्तो पापहरूमा नलागोस् भन्ने यीशु ख्रीष्ट चाहनुहुन्थ्यो। यीशु ख्रीष्टले कति सरल भाषामा तपाईँहरू मलाई सिकाएको छ, दोष लगाउने होइन मानिसहरूलाई सुधार गर्ने। प्रिय हो, प्रभु यीशु ख्रीष्ट स्वयं आफैले पनि मानिसहरूलाई दोषी ठहराउनु भयो। अनि हामी मानिसले किन एक अर्कालाई दोषी ठहराइरहेका छौँ? एउटा मण्डलीले अर्को मण्डलीलाई, एउटा संस्थाले अर्को संस्थालाई, एउटा मानिसले अर्को मानिसलाई सिद्धान्तको कुराहरू नमिल्दा, अथवा भनौँ भने कुनै मानिस पापमा लडेको छ त्यसलाई उठाउनको साट झन् हामी ती मानिसहरूलाई दोषी ठहराइरहेका हुँदछौँ। अहिलेको समय मानिसहरूलाई सुधार गर्ने, मानिसहरूलाई परमेश्वरको वचनबाट बोल्ने भन्दा बढी दोषी ठहराउने कुराहरू भइरहेको छ। सोसियल मिडियामा जानुहोस्, एकले अर्काको सिद्धान्तको विरुद्धमा लेख्ने गर्दछन्, भन्ने गर्दछन्, म साँचो त झुटो हो। तपाईँ र मैले
मानिसहरूलाई दोषी ठहराउँछ भने हाम्रो सेवकाहरू कहिले पनि असल तरिकाले जान सक्दैन। प्रियहरू, प्रभु येशू ख्रीष्टमा विश्वास गरेपछि पनि मानिसहरू हरेकचोटि लड्दछ, हरेकचोटि पाप गर्दछ, मानिसले जान अनजानमा धेरै गल्तीहरू गर्दछ। त्यसलाई पुनस्थापित गर्नुहुने, त्यस पापलाई क्षमा गर्नुहुने एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो प्रयासद्वारा, हामीले गरेको कामद्वारा, हामीले गरेको कुराहरूबाट मानिस कहिले पनि परिवर्तन हुँदैन। तर हामीले येशूलाई सेन्टरमा राखिकन जब त्यो मानिसहरूलाई सम्झाउँछौँ, त्यो मानिसहरूलाई हामीले बताउँछौँ भने त्यो मानिसको जीवन परिवर्तन हुन सक्दछ। हामी आफै धर्मी छु भनिकन खानिकन मानिसहरूलाई दोषी ठहराइरहेको हुँदछौँ। अहिले धेरै मानिसहरू ब्याक स्लाइडिङ भइरहेको छ, धेरै मानिसहरू पछि हटिरहेको छ, धेरै मानिसहरू चर्च आउन चाहँदैन, धेरै मानिसहरू क्रिस्चियनसँग बोल्न चाहँदैन, किनभने तपाईँ र मेरो व्यवहारको कारण गर्दाखेरि, मानिसहरूलाई दोषी ठहराएको कारण गर्दाखेरि उनीहरू दिन प्रतिदिन टाढो भइरहेको छ। प्रियहरू, हाम्रो सेवकाई यस्तो हुनुहुन्न, अथवा भनौँ भने तपाईँ र मेरो जीवनको चरित्र त्यस्तो हुनुहुन्न। हामीले मानिसहरूलाई जसले गल्ती गर्छन्, जो पछि हटेका छन्, जो पापमा लडिरहेका छन्, तिनीहरूलाई हामीले दोषी ठहराउने होइन, तर हामीले उनीहरूलाई सुधार गर्ने मौका दिनुपर्दछ, पुनस्थापित गर्ने हामीले मौका दिनुपर्दछ, असल तरिकाले उनीहरूलाई सम्झाउने बुझाउने प्रयास तपाईँ र मैले गर्नुपर्दछ। किनभने येशू ख्रीष्टले तपाईँ र मलाई प्रेम र अनुग्रह गर्नुभयो, र हामीले पनि प्रेम र अनुग्रह मानिसहरूलाई बाँड्नु पर्दछ। यो चाहिँ कन्डेमनेसनबाट आउँदैन, दोष्याउने सेवकाईबाट आउँदैन, तर यो चाहिँ सुधार गर्ने कार्यबाट, सेवकाईबाट आउँदछ। जबकि जो गर्ने व्यक्ति थियो, मानिसहरूले उसलाई पापी मानिस भनेर चिन्दथे, किनभने उसले कर पाउने गर्थ्यो, अनि कर पाउँदाखेरि त्यहाँनिर अब घुसहरू, पैसाको मिनाहरूदेखि लिएर अधिकारीहरू उसको जीवनमा भइरहेको थियो। अनि उसले कहिले पनि सोचेको थिएन कि मलाई प्रभु येशू ख्रीष्टले अपनाउनुहुन्छ, प्रभु येशू ख्रीष्टले मलाई स्वीकार गर्नुहुन्छ। अनि एक दिन प्रभु येशू ख्रीष्ट उसकै घर जाने बाटोबाट आउँदाखेरि त्यहाँनिर प्रभु येशू ख्रीष्टसँग उसको इन्काउन्टर भयो। अनि त्यति बेला नै प्रभु येशू ख्रीष्टले पनि त्यो जग्गालाई, तिमी रुखबाट तल झर, तिमी दोषी हो, कति पाप गर्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएन। प्रभु येशू ख्रीष्टले के भन्नुभयो थाहा छ? यस जग्गालाई तिमी तल ओर्ल, तिम्रोमा बस्नेछु, भोजन गर्नेछु। यहाँ प्रभु येशू ख्रीष्टले बोल्नुभएको यो दुई शब्दले नै जग्गाको हृदयलाई छुएको छ। तल ओर्ल, तिम्रो घरमा बस्नेछु, भोजन गर्नेछु। सबैको जीवनी परिवर्तन प्रियहरू, कसैले पाप गर्छन्, कोही पापमा लडेका छन्, कोही अनुशासनहीन भएका छन् भने तपाईँले आफ्नो मुखबाट असल शब्द निकाल्नुहोस् त्यो मानिसको लागि, किनभने तपाईँको मुखबाट निस्केको शब्दले मानिसलाई प्रभाव पार्दछ। यदि तपाईँले खराब शब्दहरू निकाल्नु भएको छ, उसलाई दोष्याउनु भएको छ भने त्यो मानिस झन् बाटो बिराएर जाँदछ, झन् झन् ऊ तलतिर गइरहेको हुँदछ, उसले पश्चात गएर फर्कने मौका उसले पाउन नसक्दछ। हितोपदेश 18:21 यसै लेखेको छ, जीवन र मृत्युको शक्ति जिब्रामा हुन्छ,
तपाईले हजारवटा शब्द बोलिकन त्यो मानिसलाई दोष्याउनुहुन्छ, त्यो मानिसलाई न्याय गर्नुहुन्छ, त्यो मानिसलाई खराब भन्नुहुन्छ, त्यो मानिसलाई सुध्रिने मौका दिनुहुन्न, खालि दोषै राख्नुहुन्छ भने त्यो मानिस झन् झन् अन्धकारतिर जाँदछ, झन् उसले पापहरू गर्न थाल्दछ, झन् उसको जीवनमा निराशा आउँदछ। तर तपाईले दुई शब्द मात्रै बोल्नुहोस्, जसरी यीशु ख्रीष्टले जक्कैको जीवनमा दुई शब्द बोल्नु हो, त्यो शब्दद्वारा जक्कैको जीवन परिवर्तन भयो। त्यसै कारण आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा यो छ कि हामीले बोल्दाखेरि होसियारीका साथ बोल्नुपर्ने हुँदछ, न्याय नगरिकन, दोष नलाइकन, तर हाम्रो बोलीद्वारा मानिसहरू परिवर्तन हुन सक्दछ। जब हामी प्रेमको साथ बोल्दछौँ नि, हामी वचनद्वारा बोल्दछौँ नि, र अनुग्रहको साथ हामी बोल्दछौँ नि, ती मानिसहरू अवश्य परिवर्तन हुँदछ। पुरानो समयमा यहुदी मानिसहरूले भेटी चाहिँ एउटा धातुको भाँडोमा हाल्ने गर्दथ्यो, जसलाई जित्तका भनेर भनिन्छ। त्यो समयमा नोट भन्दा पनि कोइनहरू सिक्काहरू चल्ने गर्दथ्यो, अनि त्यो सिक्का हाल्दाखेरि माथिबाट हाल्दै गएपछि टङ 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 गरेर बस्थ्यो, अनि गरी विधवा असहायले एउटा दुइटा मात्रै सिक्का हाल्दै किनभने उसँग पैसा हुँदैन, अनि त्यो चाहिँ यदि धर्मगुरुहरू हेरिरहेको हुँदैन, कसले कति हाल्यो भनेर त्यो बजेको अनुसार थाहा हुने गर्दथ्यो। किनभने अब धनी मान्छेले त बिसवटा सिक्कासम्म हाल्थ्यो, गरी गरी एउटा दुइटा हाल्थ्यो, अनि त्यो हालेपछि उनीहरूले गरिबलाई दोषी ठहराउँथ्यो, उनीहरूको बलिदानलाई पनि उनीहरूले स्वीकार गर्दैनथ्यो, जुन उनीहरूले ल्याएको पाटोहरूलाई पनि स्वीकार गर्दैनथ्यो, अब गरिहाले पनि उनीहरू पापलाई पछि राख्दथ्यो, किनभने उनीहरूले पैसा थोरै दिएको छ भनेर उनीहरूले त्यसरी मानिसहरूलाई न्याय गर्ने गर्दथ्यो। आज पनि हामीले काहीँ कतै यसरी त न्याय गरेको छैन, यसले यति थोरै दशांश दियो, यसले यति थोरै भेटी दियो, यसलाई बाहिर पढ्न आउँदैन, यसलाई प्रार्थना गर्न आउँदैन, यो चर्चमा रेगुलर छैन, खालि हाम्रो वचन त्यही मात्रै त भएको छैन, दोस्रो कुराहरू। प्रियहरू, म यो भन्न चाहन्छु, म चार घन्टा प्रार्थना गर्न सक्छु, मसँग बाइबलको सबै पूर्ण ज्ञान छ, मैले यति मानिसलाई बचाएको हो, म सेवकाईमा पक्क छु, मेरो प्रचारद्वारा मानिसहरू परिवर्तन हुन्छ, अनि म जस्तो त्यो मानिस बन्नुपर्छ भनेर तपाईँले भनिकन त्यो मान्छेलाई अथवा अरू मानिसहरूलाई अथवा आफ्नै घरभित्रको मानिसहरूलाई तपाईँको छोराछोरीहरूलाई त चाहिँ म जस्तो बन्नुपर्छ, किनभने ममा सबै कुराको छ ज्ञान, म आत्मिकी छु, म धर्मी छु भनेर तपाईँले भन्नुहुन्छ भने त्यो पनि मानिसहरूलाई तपाईँले दोष्याइराख्नु भएको छ। त्यसै कारण हामीले के सम्झिन्छौँ, म जस्तो आत्मिक हुनुपर्छ त्यो मान्छे पनि त्यस्तै आत्मिक हुनुपर्छ, मेरो चर्चमा यस्तो खतरा सिद्धान्त छ कि त्यसको चर्चमा छैन, त्यसै कारण म त्योसँग सङ्गति गर्दैन, यदि त्यो सङ्गति गर्न चाहन्छ भने त्यो हामी जस्तै बन्नुपर्छ। हामीद्वारा मानिसको जीवनमा कहिले पनि खुसी उमङ्ग आउन सक्दैन, र हाम्रो धार्मिक कार्यद्वारा मानिस कहिले पनि परिवर्तन हुन सक्दैन। स्वर्गीय र पृथ्वीमा एकजना सिद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ, जो यीशु ख्रीष्ट। त्यसै कारण मैले जान्नु पर्दछ, सिक्नु पर्दछ, यीशु ख्रीष्टलाई सेन्टरमा राखिकन हामी मानिसहरूलाई दोष्याउने होइन, मानिसहरूलाई सुधारको कारणमा
लानु पर्दछ। प्रियहरु आज परमेश्वरको वचनले तपाईँलाई मलाई भन्दछ, हामीले दोष्याउने सेवकलाई भन्दछ उनीहरूलाई रौमा फर्काउनलाई हामीले करेक्सन अर्थात् सुधारको कार्यमा हामी अघि बढौँ। आजको वचनबाट परमेश्वरले तपाईँलाई प्रशस्त प्रशस्त आशिष दिन र आउने दिनमा पनि परमेश्वरको वचन तपाईँको सामने लिएर आउनेछु। जय मसीह।